नमस्कार, आजको भिडियोमा नि हामीले तपाईँलाई केही नेपाली एडभान्स वर्डहरू लिएर आएका छौँ र अलिकति एडभान्स इङ्ग्लिस अथवा आइएलटिएस टोफेल तयारीमा रहनुभएका मित्रहरूको लागि यी वर्डहरू धेरैभन्दा धेरै महत्त्वपूर्ण रहनेछन् र यी धेरै वर्डहरू तपाईँले इङ्ग्लिस सिरिज अथवा फिल्म हेर्नुहुन्छ भने त्यहाँ पनि युज भएको पाइन्छ। आजको हाम्रो पहिलो वर्ड छ ड्यास्टर्ड। तपाईँले डट फोक अथवा डट छेरुवालाई ड्यास्टर्ड भनिन्छ। ड्याम्पनेस मिन्स भिजिएको रहेको छ। डेयरिङ साहसी अथवा बहादुर मान्छेलाई डेयरिङ भनिन्छ। डाट झटारो हान्नु अथवा तिर हान्नु, कुनै एउटा पोइन्टलाई तोकेर अथवा ताकेर तिर हान्नुलाई हामी डाट भनिन्छ। डप पोत्नु लिप्नु, त्यस्तै अरू छ डन्ट धम्की दिनु। टेडन शक्तिरहित अथवा कमजोर हुनुलाई पनि भनिन्छ, यो ख्याल गर्नुहोला। डेडन डेबिलिटी कमजोर। डिकेम्पिटेट मिन्स शिर काट्नु अथवा टाउको काट्नुलाई डिकेम्पिटेट भनिन्छ। डिके कुहिनु सड्नु गल्नु, योहरूलाई डिके भनिन्छ। डेक सजाउनु अथवा केही कुराहरूलाई मिलाएर राख्नुलाई पनि भनिन्छ। डिकन्टामिनेट यो एकदम वर्ड युज हुने वर्ड हो, शुद्ध पार्नु। डिक्री आदेश दिनु। डिफाई डिफाई मिन्स देवता सरह मान्नु, कसैले भन्छ नि कुनै व्यक्तिलाई भगवान सरह भन्नु। डिफाई डिलिसियस स्वादिष्ट एकदम अथवा धेरै मिठोलाई हामी डिलिसियस भनिन्छ। डेल खोल्चा खाल्डो खोज, यो विशेष गरी दुई जङ्गल बिचमा एउटा खाल्डो छ भने त्यसलाई डेल भनिन्छ अथवा खोज। ड्याम विश्वास भत्काउनु। डिनाई अस्वीकार गर्नु। डेलीमा दुविधा के गरौँ भन्ने आफैलाई अलिकति डाउट हुनुलाई डेलीमा भनिन्छ। डाउरी एकदम महत्त्वपूर्ण वर्ड हो र धेरै ठाउँमा तपाईँले युज भएको पाउनुहुन्छ, यो फिल्मतिर तपाईँले हेर्नुभयो भने यो वर्डहरू। डाउरी दाइजो अथवा माइती पक्षले विवाहमा छोरीलाई दिने नगद जिन्सीहरूलाई डाउरी भनिन्छ। र आजको भिडियोमा हामीले नि महत्त्वपूर्ण 20 वटा वर्डहरू लिएर आएका छौँ। आगामी दिनमा पनि हामी कन्टिन्यू थपहरू भिडियोहरू लिएर आउनेछौँ। थ्याङ्क यू।